Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अब हामी चुनावको करिब मुखैमा छौँ भन्दा हुन्छ। उम्मेदवारहरू भोट माग्नको लागि यतिखेर घर दैलोमा हुनुहुन्छ र त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ। साथै मतदाताहरूले एक हिसाबले मनस्थिति बनाइसक्नु भएको छ, मेरो नेता यो अनि मेरो पार्टी यो र मेरो अनि मेरो ठाउँको भविष्य अब यसले बनाउने छ भनेर एक खालको विश्वास पनि सायद गरिराख्नु भएको होला। यो बीचमा अलिकति 2072 सालको भैँचालोबाट प्रभावित बनेका अति प्रभावित 14 जिल्लाका जनताहरू, त्यसपछि अरू 31 जिल्लाका जनताहरू पनि हेरिराख्नु भएको छ होला कि मेरो नेताले अथवा मेरो पार्टीले अथवा मैले समर्थन गरेको व्यक्तिले मेरो घरको पुनर्निर्माण, मेरो स्कुलको पुनर्निर्माण, मेरो अस्पतालको पुनर्निर्माण, मेरो सम्पदाहरूको पुनर्निर्माण गर्ने प्रतिबद्धता र विश्वास मलाई यसरी दिलाएको छ भनेर पनि सायद सोच्नु भएको छ होला। यसकै आधारमा मूल्याङ्कन गरेर पनि भोट दिने मनस्थिति सायद यहाँहरूले बनाउनु भएको छ होला। आज हामी ओखलढुङ्गा विशेष कार्यक्रम गर्नेछौँ। ओखलढुङ्गाका दुईजना सांसदहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूको विचार बुझ्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि फेरि पनि संवादमा उपस्थित हुनेछौँ। मुलुक निर्वाचनमय बनेको छ। बिरलै जनताको घर दैलोमा देखिने नेताहरू अहिले जनता फकाउन दिनरात लागि परेका छन्। विभिन्न चुनावी नारा तथा घोषणा पत्र लिएर स्थानीय तह र जनताको समृद्धिको प्रतिबद्धता गरिरहेका छन्। भूकम्प प्रभावित विभिन्न जिल्लाका जनताले भने आफ्नो घरको पुनर्निर्माणको बलियो आधार खोजिरहेका छन्। सरकारबाट पाउने सेवा सुविधा सजिलो र छिटो होस् भन्ने चाहिरहेका छन्। स्कुलहरू बन्न सकिरहेका छैनन्, अस्पतालहरू बनेका छैनन्, सम्पदाहरूको पुनर्निर्माण भद्रगोल अवस्थामा छ। यस्तो अवस्थामा विभिन्न राजनैतिक दलका उम्मेदवारहरूले जनतालाई छिटो तथा प्रभावकारी पुनर्निर्माणका लागि कतिको विश्वास दिलाउन सक्छन्, त्यसले नै उनीहरूको चुनाव जित्ने आधार पनि तय गर्ला। अरू विकास त सबैले चाहेकै छन्, तर भूकम्प प्रभावितको लागि त पहिलो आवश्यकता र शर्त भनेको उनीहरूको भत्किएको घर, स्कुल, अस्पताल तथा सम्पदाको पुनर्निर्माण नै हो। यतिखेर मेरो साथमा ओखलढुङ्गा जिल्लाबाट प्रतिनिधित्व गर्ने दुईजना प्रभावशाली दुईवटा पार्टीका युवा सांसदहरू हुनुहुन्छ, निर्वाचित सांसदहरू। मेरो छेउमा नेकपा एमालेका सांसद एघेरा सुनार हुनुहुन्छ, स्वागत छ यहाँलाई। त्यस्तै गरेर अर्कोतिर मेरो साथमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा सांसद रामहरि खतिवडा, यहाँलाई पनि स्वागत छ। धेरै धेरै धन्यवाद। अब भैँचालोले त ओखलढुङ्गालाई पनि ध्वस्तै बनायो। एकचोटि आम जनतालाई बताइदिनुहोस् न के कति धनजनको क्षति भयो र आजको दिनमा भैँचालोबाट प्रभावित जनताहरूको अवस्था ओखलढुङ्गामा के छ, व्याख्या नगरी है। तपाईँलाई अनुरोध गर्न चाहन्छु, ओखलढुङ्गै जिल्लामा चाहिँ जिल्लै बाहिर बसेका पनि धेरै साथीहरू शहादत प्राप्त गर्नुभयो। 22 जना साथीहरूले त्यहाँ शहादत प्राप्त गर्नुभयो। प्रत्येकलाई हामी दुईजना मान्नेले आफ्नो तलबबाट प्रत्येकलाई क्रिया खर्च भनेर 5-5 हजार दिने काम पनि गऱ्यौँ। व्यक्तिगत रूपमा प्रत्येकको घर घरमा पुग्यौँ हामी। एउटा त्यो तपाईँलाई भन्दै अलिकति पहिला धनजनको क्षतिको विवरण दिनुहोस् न। धनजनको क्षतिमा त्यहाँ झन्डै 400 वटा विद्यालयमध्ये 296 वटा विद्यालय बस्नु नहुने गरी ध्वस्त भए, सम्पदा। त्यसै गरी धेरै तपाईँका गाउँ विकास समितिका कार्यालयहरू ध्वस्त भए। झन्डै 19,961 वटा घरहरू ध्वस्त भएका छन्, व्यक्तिगत घरहरू। तीमध्ये 6,161 घर अहिले पनि हामीले राहत नपाउने अवस्थामा पुग्यौँ भनेर गुनासोहरू आएका छन्। केही सम्बोधन भएका छन्, केही भएका छैनन्। आजको दिनमा पुनर्निर्माणको अवस्था चाहिँ कस्तो छ? अहिलेसम्म जुन गतिमा पुनर्निर्माण जानुपर्ने हो गएको छैन। साँच्चै भन्नुहुन्छ भने 2 वर्षभन्दा बढी भयो भूकम्प गएको। मैले यो भूकम्प बापत प्राविधिकले सहयोग गरे बापत पूर्ण रूपमा घर बनाए भने 10 जना मान्छे पनि अहिले आउन सकेको छैन। एउटा पनि विद्यालय बन्न पार्टी पनि अहिले सरकारमा छ। सुन्नुस् न, पर्खिनुस्, तपाईको पार्टी पनि सरकारमा छ। त्योभन्दा अगाडि उहाँको पार्टी सरकारमा थियो। ओखलढुङ्गाका जनताले त अहिले भन्नुभयो 10 जनाको पनि घर बनेको छैन भनेपछि जिम्मेवार त तपाईँहरू दुवैजना पनि हो नि। गर्न चाहन्छु, पहिलो किस्ताको रकम सुद्धा हामीले पुर्याउन सकेनौँ। म फेरि यसमा म नै भन्दैछु, एउटा पलापु भन्दा बाहेकका ठाउँमा घोराखोरी, गामनाङ, पोकली, रगनी भन्ने ठाउँमा हेलिकप्टर आफ्नै खर्चबाट व्यवस्था गरेर
त्यो ठाउँमा राहत वितरणका लागि सिडिओ कार्यालयबाट सिडिओ ल्याएर ती नागरिकता बनाइदिने, ती पासपोर्टको सिफारिस गरिदिने, ती जग्गा पास गरिदिने, ती अपाङ्ग परिचय पत्र बनाइदिने, सम्पूर्ण कामका लागि आफ्नो व्यक्तिगत खर्चबाट हेलिकप्टरको व्यवस्था गरेर ठाउँ ठाउँमा पहिलो किस्ताको राहत 50,000 रुपियाँ पुर्याउने काम भयो। त्यहाँ स्थानीय लेभलबाट सबै पोलिटिकल पार्टीहरूको सहयोग रह्यो। तर हेलिकप्टरको भाडाको चर्चा पनि आयो। एकचोटि मान्नेहरूको रजाइ मानेर फोटोसहित आयो। एउटा पलापु भन्ने गाउँमा 1,80,000 रुपियाँ उठाएको छ। अरू कुनै पनि गाउँमा हामीले फ्रीमा हेलिकप्टर लिएर गएर त्यहाँ जनतालाई राहतको व्यवस्था गऱ्यौँ। तर तपाईँलाई अनुरोध गर्न चाहन्छु, सरकारको नीतिका कारणले जसरी पुनर्निर्माण अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेन। त्यसमा आउँछु किन सकेन भनेर पर्खिनुहोस् है, तपाईँको आउँछु म किन पुनर्निर्माणले गति दिन सकेन भन्ने विषयमा म तपाईँ कहाँ आउँछु। एगिराज मान्यज्यू, पुनर्निर्माण ओखलढुङ्गामा पनि प्रभावकारी रूपमा नभएकै हो। त्यो त निश्चित हो। मैले भन्ने गरेको छु, यो सरकारलाई चुनौती धुर्मुस र सुन्तलीले दिए। दर्जनौँ घरहरू, सयौँ घरहरू, निजी घरहरू बनाएर हस्तान्तरण धुर्मुस र सुन्तलीले एउटा चाहिँ फाउन्डेसनबाट भयो। व्यक्तिको निजी घर छोडिदिउँ, जनता मतलब जनताका छोराछोरीहरू पढ्ने, भविष्य बोकेका उज्जवल भविष्य निर्माण गर्नुपर्ने जनताका छोराछोरीहरू पढ्ने एउटा कोठा समेत, विद्यालयको एउटा कोठा निर्माण गरेर सरकारले हस्तान्तरण गर्न सकेन। मैले सदनमा बोलेँ कि यो सरकारको ध्यान निजी घरहरू त छोडिदिउँ, सार्वजनिक विद्यालयहरू, मठ मन्दिरहरू, जनताका आस्थाका केन्द्रहरू निर्माण गर्नेतर्फ पनि ध्यान दिन सकेन। सरकारको ध्यान सिओ परिवर्तन, सरकार आउन साथ सिओ परिवर्तनमा ध्यान केन्द्रित भयो। विद्युत के अरे यो पुनर्निर्माण प्राधिकरणको चाहिँ सिओ चेन्ज गर्नेतर्फ ध्यान दियो। तपाईहरुले संसदमा आवाज उठाउनु भयो, यो उठाइयो, सुनवाई भएन। दर्जनौँचोटि उठाइसक्यो, सुनवाई भएन। सुनवाई भएन। चाहे त्यो ओली नेतृत्वको सरकार होस्, चाहे अहिले प्रचण्ड नेतृत्वको सरकार होस्, यसरी भनौँ। एउटा कुरा त के हो भने पहिलो किस्ताको सुरुवात ओली सरकारकै पालामा भएको थियो। यहाँलाई म जानकारी गराउँछु। होइन, त्यो त तपाईलाई म आज सम्झाउँछु। होइन, तपाईलाई नै आज म सम्झाउँछु। गोविन्द पोखरेललाई 12-15 दिन काम गर्न मात्रै दिएर सुशील गेवाली ल्याउने नाउँमा 8 महिनासम्म सिइओ बिन हुनुको पछाडिको एउटा जिम्मेवारी त नेकपा एमाले पनि दिनु पर्यो। त्यति बेला केपीओलीको सरकारको नेतृत्व थिएन, त्यही त भने सुशील कोइरालाको नेतृत्वको सरकार दुईटै थियो। सुशील गेवाली कसरी आउनुभयो भन्ने कुरा हामीलाई राम्रैसँग जानकारी छ। विधेयकको कारणले हो। अब अहिले सुशील सुन्नुस् है, अहिले पर्खिनुहोस् न, यो कुरा त मैले स्वयं सुशील गेवाली र गोविन्द पोखरेललाई नि भनेको छु। अब गोविन्द पोखरेललाई हटाएर सुशील गेवालीलाई ल्याउनु गलत थियो किनभने एउटाबाट अर्को ल्याए हुँदा सुशील गेवाली गरिरहेको मान्छेलाई हटाएर फेरि गोविन्द पोखरेललाई गलत भयो। नियुक्ति नै भन्नुभएको थिएन त्यति बेला। एउटा राष्ट्रिय योजना आयोगको उपाध्यक्षले उहाँले काम गरिराख्नु भएको थियो, उहाँलाई नै बनाउने, करिब उहाँले सिइओकै हैसियतमा काम गर्नुभएको थियो। तर त्यति बेला गलत त भयो नि। होइन, विधेयकै आएको थिएन। दुईटै कुरा गलत भयो। यसरी बुझौँ। दुईटालाई उस्तै देखियो भने त्यो चाहिँ गलत कुरा हुन्छ। एउटै डालोमा विश्लेषण गर्नु भएन। ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नु पर्यो। मलाई लाग्छ अलिकति तपाईँले भनेका कुराले अलिक भ्रम छाड्दा जस्तो भयो। उहाँले भन्नुभयो मैले यहाँ गरेँ, त्यहाँ गरेँ, व्यक्तिगत रूपमा गरेँ भनेर भन्नुभयो। म एउटा आग्रह गर्न चाहन्छु कि पहिलो कुरा यसको बारेमा राष्ट्रव्यापी चर्चा भइसक्यो। जनताको तर्फबाट उठाएर कतिपय रकम चाहिँ त्यही गाउँमा, कतिपय गाविसमा त्यही पुगोस् भन्ने तहमा छलफल भएर त्यो प्रक्रिया अगाडि बढेको पनि हो। तर मैले भन्नुभयो, उहाँले होइन, त्यो सर्वपक्षीय बैठक बसेर, सर्वदलीय बैठक बसेर त्योभन्दा दुर्गम ठाउँमा अगाडि नै पहिलो किस्ता बुझिसकेको अवस्था थियो। तर केही ठाउँहरूमा बाँकी थियो, नजाउँ म। तर उहाँले अलिक भ्रम दिन खोज्नु भएको कारणले अगाडि पनि भन्नुभयो। त्यसमा कतिपय सन्दर्भमा मैले पनि लगाएको छु। त्यसो भएकोले त्यो पुग्छ किन र त्यो त्यसैले भ्रम जे होस्, तपाईँहरूले अब उद्धार राहतको लागि जति नेतृत्व लिनुभयो होला, आफ्नो ठाउँबाट जति सक्नुभयो त्यो आफ्नो ठाउँमा ठिक छ। पुनर्स्थापना पनि ठिकै छ। पुनर्निर्माणमा यहाँहरू दुवैजनाले जति पहल गर्नुपर्ने
त्यो रिजल्ट चाहिँ देखिएन। पहिलो कुरा त खरेलजी यसमा म अलिकति भनौँ, यहाँ टेलिभिजनमा अलिकति छलफल गर्दा उहाँले अलिकति बढेर आत्मकेन्द्रित कुरा गरेकोले मैले खण्डन गर्दा फेरि केही नै भएको रहेनछन् भन्ने नहोस्। ओखलढुङ्गा जिल्ला सुरुमा भूकम्प अति प्रभावित जिल्लाभित्र परेको थिएन। हामी सांसदहरू नै, म पनि उहाँ पनि अरू मान्यहरू पनि लागेर ओखलढुङ्गा जिल्लालाई छुट्याइएको अवस्था थियो। त्यहाँ चाहिँ करिब करिब 24,000 घर, अहिले तपाईँलाई बताउँ 19,000 प्लस 6,000, अहिले पनि 8,019 को गुनासो फर्म भरेको अवस्था छ। त्यो गुनासो उप सुनवाई भएको अवस्था छैन। पल्लो घर त्यति नै भत्किएको थियो, उसले पाएन। ओल्लो घर त्यति नै भत्किएको थियो, उसले राहत पायो। उसले पायो, अझ कम भत्किएकोले पायो। यस उप यसमा कतिपय स्थानीय स्तरमा चलखेल भयो होला, तर हाम्रो लेभलबाट त्यो दबाब दिने त्यहाँ जाने प्राविधिकलाई वा चाहिँ सम्बन्धित निकायका मान्छेहरूलाई त्यसमा चाहिँ दबाब दिने कुनै काम भएको। अब यहाँलाई रोकेँ मैले, उहाँले अघि भन्दै हुनुहुन्थ्यो नीति नै गतिलो भएन हाम्रो, पुनर्निर्माण छिटो नहुनु। तपाईँले हेर्नुहोस्, यहाँहरू दुवैजना एकदम व्याख्या गर्नुहुन्छ, समय कम छ। मलाई बुँदामा यो कुरा यो नीति चाहिँ कमजोर भयो अथवा ठिक भएन, यो सचिन जरुरी छ भन्ने तपाईँलाई अनुरोध गरेँ। भूकम्पले राजनीति गरेन, भूकम्पले काङ्ग्रेस भनेन, एमाले भनेन, माओवादी भनेन, जनमोर्चा भनेन। सबैलाई आयो भने हामीले पनि पार्टीगत रूपमा निर्णय गर्नुपर्छ र हेर्नुपर्छ भन्ने म छुइनँ। टोटल्लै गलत हो। तर हामीले प्राधिकरण गठन गर्नु केका लागि गठन गरेको? आवास गरे, भौतिक पूर्वाधारको काम भौतिक मन्त्रालयले गर्ने, नक्साको काम शहरी विकास मन्त्रालयले गर्ने, एउटा वनको काम काठको काम वन मन्त्रालयले गर्ने, भूमि सुधारको घरको जग्गा पास गर्नु पर्यो भूमि सुधार मन्त्रालयले गर्ने हो भने प्राधिकरणको छाताको आवश्यकता पनि महसुस हुँदैन थियो। हामीले सम्पूर्ण अधिकार त्यसलाई दिएर यी कामहरू त्यो मार्फत हुनु पर्यो भन्ने आधारमा प्राधिकरणको गठन गरेका हौँ। अहिले प्राधिकरणलाई पैसा लिनु पर्यो अर्थ मन्त्रालय, त्यसपछिबाट पुनर्निर्माण गर्न घर बनाउनु पर्यो, इन्जिनियर पठाउनु पर्यो शहरी विकास मन्त्रालय। यही प्रश्न होइन, संसदलाई सांसदहरूलाई यही जानकारी म तपाईँलाई गराउँदैछु। हाम्रो कन्सेप्ट मैले त्यतिखेर पनि भने, अहिले पनि फेरि पनि भने, मैले भूकम्पका बारेमा मात्रै संसदमा लेखेर 23औं पटकसम्म रेगुलर कुरा गरेँ। 23औं पटकसम्म भूकम्पको मात्रै इस्यु लिएर 23 पटक इस्यु उठाएँ। तर म तपाईँलाई अहिले भर्खरै हामीले केही दिन पहिला सिओ प्राधिकरणको गोविन्द पोखरेललाई बोलायौँ लेखा समितिको मिटिङमा, अर्थमन्त्रीज्यूलाई बोलायौँ, सबैलाई बोलायौँ। के छ त अब्स्ट्याकल यो काम गर्नका लागि भन्दा मन्त्री परिषदको बैठक बसेर त्यसको प्रमुख चाहिँ सिओ भन्दा माथि प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दलको नेता सहअध्यक्ष कोही हुन्छ, एउटा समिति छ, समितिले निर्णय नगरिकन उसलाई अधिकार हुँदैन, निर्देशक समिति। उसले केही एउटा यस्तो वातावरण भयो कि चाहे गोविन्द पोखरेल हुँदा होस् चाहे गेवाली हुँदा होस्, हामीले जुन कन्सेप्टका साथ प्राधिकरणको गठन गरेर जनताका बिचमा छिटोभन्दा छिटो 2 वर्षसम्म एउटा घर बनाउनका लागि, एउटा स्कुल कोठा बनाउनका लागि जनता बस्न सक्छ, 1 वर्ष एउटा थाल, अर्को वर्ष अर्को प्राधिकरणको गठन प्रक्रिया नै जसरी भयो त्यो गलत तरिकाबाट गलत रहेछ। अहिले पनि प्रमाणित भएको छ, काम गर्न सकेको छैन। दाताहरूले दिएको पैसा अहिलेसम्म सम्झौता भएको अब के त युरोपियन युनियन अब प्रब्लम गभर्नमेन्टले सबै कुरा कन्भिन्स गर्न सक्ने, सबै कुरा हुन सक्ने, प्रधानमन्त्रीले यसमा जुनसुकै पार्टी पनि जाति र पार्टीका कुरा होइन, राजनीति धर्मका कुरा होइन, राजनीतिका कुरा होइन, ती पीडित सबैका हुन् भनेर सबै पोलिटिकल पार्टीका नेताहरू पदका लागि हामी बाँड्न त एक ठाउँमा हुन्छौँ नि, कुनै पद बाँड्न। अब के सर्वदलीय सहमति अनुसार प्रधानमन्त्रीकोमा जुन समिति छ त्यसले बसेर होल पुनर्निर्माण प्राधिकरणलाई अधिकार दिएर गाउँ गाउँमा 6 महिनादेखि 1 वर्षभित्र तिमीहरूलाई हामीले जे सुविधा दिन्छौँ भनेका थियौँ, यो तपाईँहरू घर बनाउनुहोस् आफ्ना यो निजी घरहरू र जुन सरकारी स्वामित्वमा रहेका भवनहरू छन् 1 वर्षभित्र सम्पूर्ण बनाउनका लागि स्थानीय लेभलको संयन्त्रलाई अधिकार दिएर पठाउनुहोस्, सम्भावना छ। एगिराज मान्यज्यू, पुनर्निर्माण किन प्रभावकारी हुन सकेन र तपाईँको सुझाव अथवा अबको वे आउट के भयो? पहिलो कुरा त सरकारको लाचारीपनकै प्रमुख कारण हो भन्ने मलाई लाग्छ। जुनसुकै सरकार होस्, यो बात त म भन्दिनँ कि सरकारले जनताका समस्याहरूलाई केन्द्रमा राखेर अगाडि बढ्ने हो भने यो सरकार अलिकति गम्भीर हुने हो भने धेरै गुणा अगाडि बढ्थ्यो भन्ने मलाई लाग्दछ। त्यसमा सरकारको गम्भीरतामा कमी देखिँदैछु म। दोस्रो कुरा, अब स्थानीय तहको निर्वाचन हुँदैछ। यो जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि सम्पूर्ण निर्माणको जिम्मा यो प्राधिकरणले, सरकारले
वाच गर्ने हो, अनुगमन गर्ने हो, तर सम्पूर्ण जिम्मा अब स्थानीय त्यो तहको सरकारलाई दिइयो भने वास्तवमा त्यो गुनासो गर्नका लागि प्रधानमन्त्रीलाई आएर गुनासो गरिरहनु पर्दैन, सिंहदरबारमा आएर गरिरहनु पर्दैन। अब गाउँपालिकाको प्रमुख वडा अध्यक्षलाई किन चाहिँ यो हाम्रो दिने भनेको सहुलियत आएन, सरकारले दिने भनेको रकमहरू किन आएन भनेर त्यहाँ क्वेसन उठ्छ। त्यसको अनुगमन त्यहीँ दिशामा अब अगाडि सँगै चाहिँ तपाईँ त राज्य व्यवस्था समितिमा पनि हुनुहुन्छ नि होइन? अब भैँचालो त एकपटक आयो, अहिले यो पछिल्लो समय 72 सालमा हामीको त प्राकृतिक प्रकोप त कति छ कति, यो पाटो हेर्ने पनि तपाईँको संसदको राज्य व्यवस्था समिति लिएर छ, रक्षा मन्त्रालय, त्यस पछाडि गएर गृह मन्त्रालय, लोकसेवा, निर्वाचन आयोग, यी दुनियाँ जिम्मेवारी तपाईँहरूलाई रहेछ। 10 वर्षदेखि चाहिँ तपाईँले विपद व्यवस्थापन ऐन बनाउने भनेर तपाईँहरू पनि लाग्नु भएको छ, अहिलेसम्म ऐन बन्न सकेको रहन्छ। यसमा वास्तवमा गृह मन्त्रालय, गृहमन्त्रीज्यू जो आए पनि चाहिँ गम्भीर भएको म देख्दिनँ। तपाईहरुले ताकेता गर्न सक्नुहुन्न वास्तवमा यो अब चाहिँ विधेयक लानु पर्यो संसदमा, लिएर आऊ किन नल्याएको भन्न सक्नुहुन्न? के हेरेर बस्नुभयो त यत्रो समय छ भन्नुस् त? खरेलजी, मैले तपाईकै सञ्चार माध्यममा पनि प्रसारण भएको थियो होला, मैले हाम्रो राज्य व्यवस्था समितिको सभापति नेपाली कांग्रेसको दिलबहादुर गर्दी मान्य हुनुहुन्छ, म उहाँ सम्मान गर्छु, सिनियर हुनुहुन्छ, पुरानो हुनुहुन्छ। मैले भने यो संसदको समिति त सरकारलाई निर्देशन दिने, सरकारलाई घचघचाउने हो, यो त सरकारको डिफेन्डर्स, यो बचाउ समिति भयो। त्यस कारणले यसबारेमा नेपाली कांग्रेसकै कोही मानिने बरु सभापति हुँदा हुन्छ भनेर मैले खरो रूपमा पनि चाहिँ प्रस्तुत भएर बोल्नु पर्यो, गृहमन्त्रीको बारेमा पनि बोल्नु पर्यो। यस ढङ्गले भन्नुहुन्छ भने हामीले दबाब दिइरहेका छौँ। सांसदको हिसाब भन्नुस् न, ऐन कहिले आउँछ होला? ऐन कहिले आउँछ? अब यो निर्णायक ढङ्गले दबाब दिनै पर्छ। यसमा यो पार्टी त्यो पार्टी भनेर हुँदैन। एघेरा सुनुवारले पनि दिन्छ, खेल्छ, भूमिका खेल्छ, जरुर खेल्छ। यसमा रामरी मान्डीज्यू, तपाईँले पनि बारम्बार मैले योभन्दा अगाडिका 1-2टा कार्यक्रममा यो प्रश्न सोधेको थिएँ, कमिटमेन्टहरू तपाईँहरूबाट पनि आएको थियो। अहिले तपाईँले एउटा महत्त्वपूर्ण कुरा के जोड्नुभयो भने यो प्राधिकरण त हामीले यस्तो बनाएछौँ, न यसलाई अधिकार छ न कर्तव्य छ, यसो कोअर्डिनेसन गर्ने जस्तो मात्रै भयो, काम गर्न सकेन, यसले शक्तिशाली भएन भन्नुभयो नि। कम्तीमा पहिल्यै हामीले चाहिँ नि विपद व्यवस्थापन ऐन एउटा शक्तिशाली प्राधिकरणको परिकल्पना पहिले गर्न पाएको भए आजको दिनमा तपाईँले यो भन्ने दिन आउँदैन थियो कि? तपाईँले भनेको कुरा सत्य हो, तर मलाई कतिपय कुरामा आफैलाई शर्म लाग्छ क्या। म कुन ठाउँबाट के बोलिरहेको छु भन्ने बोल्ने साथीहरूले पनि, अरूले पनि थाहा पाउनुपर्छ। म संसदको कुनै समितिमा छु, समितिमा कुन पार्टीबाट को छ भनेर हामी निर्णय गर्दैनौँ। निर्देशन दिने काम हो, छैन भनेदेखि जुनसुकै समितिले पनि, तपाईँले विपद व्यवस्थापनको तपाईँले अहिले कुरा गर्नुभयो राज्य व्यवस्था समितिबाट, समितिले कतिचोटि निर्देशन दियो यति मितिभित्र ल्याऊ भनेर किन भन्न नसक्ने? एउटा व्यक्तिमा निर्भर पर्छ यो कुरा? गृह मन्त्रालयलाई मन्त्रीलाई बोलाएर यो ल्याऊ भन्न सक्नु पर्दैन? अब यो कुरा सम्भव छ? यो कुरा निर्देशन धेरै पटक दिएको पनि छ, तर जुन प्रकारले त्यसको अनुगमन, त्यसमा चासो र निरन्तर दबाब दिनुपर्ने हो त्यसमा कमी छ। अब बाँकी छ, अब गरिन्छ होइन, कमी भइरहेको छ। अब गर्नु त्यो कमीको कारण कोही न कोही नेतृत्वमा हुन्छ। मैले सांसदको रूपमा राज्य व्यवस्था समितिमा तपाईले गर्नुहुन्छ होइन? हजुर, म त्यतातिर जान चाहन्न। म कसैलाई, मेरो समितिमा पनि फरक पार्टीको मान्छे सभापति होला, तर त्यसरी म चिप्लिन्न त्यसरी। म त्यो समितिको जिम्मेवार एउटा सदस्यका नाताले, समितिको सदस्यका नाताले डिफर भयो भने तीभित्र भन्छु, बाहिर आएर यो लुते कुरा गरेर म चाहिँ चोखो, अरू त्यो एउटा चाहिँ गलत, म चोखो भने म भन्दिनँ। मेरो चाहिँ प्रयास थियो फलानाका कारणले भएन भन्ने कुरा, गलत कुरा गर्ने हुँदैन। त्यो कुरा एकछिनका लागि हुन्छ। हामी कहिले काहीँ भन्छौँ नि, तपाईँ सांसदकै हिसाबमा पनि त एउटा कमिटमेन्ट त हुन्छ होला। म तपाईँलाई भन्छु, यो विधेयक आवश्यकता छ। उहाँले भने चाहिँ हामी धेरैचोटि बस्यौँ, हामीले लिखित रूपमा सांसदहरूको झन्डै 2/3 सांसद सदस्यको सिग्नेचर गरेर पनि दिएका छौँ। तर मुलुकमा हाम्रो बानी के भयो भन्नुहुन्छ भने नि, हाम्रो संस्कारै के छ? हिन्दू संस्कारका कुरा गर्नुहुन्छ भने बुवा आमा पनि एक्सपायर हुनुभयो भने मरेको 1 वर्ष पछाडि लुगा फाल्ने चलन छ क्या, बिर्सिन्छौँ हामी। वर्षमा 1 दिन श्राद्ध गर्छौँ, सम्झिन्छौँ त्यो दिन मात्रै। हामी पनि यो भूकम्पलाई अहिले त्यसै गरी मात्रै बिर्सिएका छौँ, फेरि 1 दिन त्यही आका दिन सम्झिन्छौँ, आपत परेपछि परिहाल्छ। एउटा कुरा, तपाईँको कमिटमेन्ट नि यदि गृहले अब
क्याबिनेट हुँदै संसदमा ल्यायो भने त्यो विधेयक जस्ताको तस्तै पास गर्नुहुन्छ कि अथवा परिमार्जन गरेर अलिकति राम्रै हेरेरै पास गर्नुपर्छ। हामीले भोग्यौँ नि अहिले प्राधिकरणको अवस्था, त्यस्तो हुने छैन। र साँच्चै भन्नुहुन्छ भने हामीले कहिलेकाहीँ के गर्नुपर्छ भने अधिकार दिन कन्जुसाइ गर्नु हुँदैन। अमेरिकामा डेभलप भएको कोको कोलाले नेपालमा यहाँ कोक बनाउँछ र यहाँ बेच्छ, त्यो त्यहाँको मान्छे यहाँ आएर पुरै हेर्दैन। तँ जिएम भई सारा अधिकार तँलाई भयो, कसरी मार्केट प्रमोसन गर्ने तँ गर, फाइदा भएको तँ पनि मलाई पठा भन्छ। त्यसै गरी सबै अधिकार प्रधानमन्त्री मन्त्रीले आफूले ताकेर बस्नु पर्दैन, ठाउँमा अधिकार दिएर पठाइदिउँ, त्यसैले सारा गर्ने व्यवस्था गरौँ। यो विधेयक आवश्यक छ, छिटोभन्दा छिटो अगाडि बढाउँ। अब यही कुरा अन्तिममा स्थानीय तहको चुनावको कुरा गर्दा अब केन्द्रको अधिकार स्थानीय तहमा जाँदैछ। तपाईँ आम जनतालाई र अब चुनिने स्थानीय जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ कि यस्तो अधिकार स्थानीय तहमा आउँदैछ, यसको भरपुर प्रयोग स्थानीय तहको लागि यसरी गरौँ है भन्ने जनतालाई के छ, अब चुनिने स्थानीय जनप्रतिनिधिलाई के छ सांसदको हैसियत? निश्चय नै अन्तिम प्रश्न, वडा अध्यक्षको कामदेखि विधायकको कामसम्म हामीले गरिरहनु परेको थियो। एउटा सांसदले वडा अध्यक्षको भूमिका पनि विधायकको भूमिका पनि निर्वाह गर्नुपर्ने परिरहेको परिस्थितिमा यो स्थानीय तहको निर्वाचन जुन सम्पन्न हुँदैछ, निश्चय नै स्थानीय तहलाई शक्तिशाली र स्थानीय जनतालाई पिपुललाई सबभन्दा शक्तिशाली बनाएको यो सुखद क्षण हो। यसको कतिपय अधिकारहरू दुरुपयोग हुन्छन् कि भन्ने पनि मान्छेहरूलाई लागिरहेको छ। म आग्रह गर्न चाहन्छु, नयाँ यो संरचना अनुसार नयाँ संविधानले प्रदत्त गरेको अधिकारको भरपुर सदुपयोग गर्दै साँच्चै नै अब सिंहदरबारलाई मात्रै गाली गरेर अब स्थानीय तह चाहिँ त्यसबाट उम्कने ठाउँ छैन। त्यस कारणले मलाई लाग्छ, मैले चाइना भ्रमणमा जाँदा एउटा कुरा महसुस गरेको थिएँ कि सँगसँगै जस्तो स्वतन्त्र भएको त्यहाँ च्याङ्काइसेको सरकार हट्नु र माओ सेतुङले क्रान्ति गर्नु, यहाँ राणा शासन हट्नु र लोकतन्त्र आउनु, प्रजातन्त्र आउनु एकैचोटि भएको अवस्थामा किन चाहिँ चीनले यति धेरै प्रगति गर्यो, नेपाल यो ठाउँमा रह्यो भनेर क्वेसन गर्दा त्यहाँको एकजना प्रोफेसरले भन्नुभयो, यहाँ चाहिँ कि गर होइन भने कि छोड, त्यो दिशामा जानु पर्दछ। स्थानीय तहलाई त्यस रूपमा अधिकार दिएर अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो प्रतिस्पर्धा आफ्नो बीचमा पनि हुन्छ। स्थानीय तहमा अधिकार यो दिनुपर्छ भन्ने छैन। अब संविधानले निर्धारण गरिसकेको छ र संविधानले निर्धारण गरेको अधिकार पाइयो भने अर्को प्रधानमन्त्री स्थानीय निकायको प्रमुख हो। सम्पूर्ण अधिकार त्यही छ। कर उठाउन पाउनेदेखि विकास निर्माण गर्नेदेखि, अघि मैले भने बाटोघाटो पुल खानेपानीदेखि एउटा खानेपानीको 200 मिटर पाइप माग्न काठमाडौँ आउने पद्धतिको अन्त्य भएको छ। यसलाई सही सदुपयोग गरौँ। जनताबाट निर्वाचित प्रतिनिधिले मात्रै यी कामहरू गर्न सक्छन् र त्यसको दण्ड सजाय गर्ने अधिकार जनतामा नै हुन्छ। भोलि नराम्रो काम गर्यो भने त्यसको परिणाम मैले भोग्नुपर्छ भनेर जनप्रतिनिधिले काम गरे भने अब जनतामा अधिकार गएको छ, सदुपयोग होस्। जनता सार्वभौम साँच्चै भएका छन्। यो पद्धतिको विकास भयो भने मुलुकमा केही परिवर्तनको आवासहरू छिट्टै जनताले देख्न पाउनेछन्। तपाईहरू विधायक पनि हुनुहुन्छ, व्यवस्थापिका संसदमा हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, युवा हुनुहुन्छ, प्रभावशाली हुनुहुन्छ र ओखलढुङ्गामा दुवै सांसदले हामी केही गर्न खोज्दैछौँ है भनेर लाग्नु भएको छ र तपाईँको साथमा अब स्थानीय तहका जनप्रतिनिधिहरू पनि हुनेछन्, त्यसले विकास होला। तर आज तपाईँहरूले गरेको कुराको निष्कर्ष भनेको स्थानीय तहलाई अझै सबल बनाउने कुरा, ओखलढुङ्गाको पुनर्निर्माण प्रभावकारी र छिटो रूपमा गर्ने कुरा र सांसदको हैसियतमा यो विपद व्यवस्थापन ऐन चाहिँ अब हामी छिटो बनाउँछौँ भन्ने कुरा, यो तीनटा कुराको लिखित प्रतिबद्धता पनि म लिन चाहन्छु। धन्यवाद। भइहाल्छ। जिल्ला र देशको विकासका लागि सांसदको हैसियतले इमान्दारपूर्वक भूमिका निर्वाह गर्दै पुनर्निर्माण, लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न र नेपालको संविधान कार्यान्वयन गर्न निष्ठापूर्वक क्रियाशील रहनेछौँ। यज्ञराज सुनवार, सदस्य व्यवस्थापिका संसद, ओखलढुङ्गा क्षेत्र नम्बर 1। प्रतिबद्धता। भूकम्प प्राधिकरणको गठन पश्चात पनि जुन गतिमा विकास निर्माण कार्य हुनुपर्ने हो त्यो नभएको देख्दा मनमा सन्तोष गर्ने ठाउँ देखिएन।
अब देशमा संविधान सभाबाट संविधान निर्माण भए पश्चात र स्थानीय तहको निर्वाचन पश्चात स्थानीय तहमा गाउँ विकासका पूर्वाधारहरू तयार हुनेछन् भन्ने विश्वासका साथ संसदमा आफ्नो भूमिका प्रभावकारी रूपमा प्रस्तुत गरी छिटोभन्दा छिटो यो प्राधिकरण सम्बन्धी विधेयक ल्याउने प्रयासमा हामी लाग्नेछौँ। एकल व्यक्तित्वले होइन, सामूहिक प्रयासमा सबै कामहरू हुन सक्नेछन्। कुनै पनि निर्णय गर्दा आफ्नो जाति र पार्टी र स्वार्थभन्दा माथि उठेर निर्णय गर्न सक्यौँ भने मुलुक निर्माण हुन सक्छ। काम गर्न सक्दा मुलुक निर्माण हुनेछ भन्ने विश्वास लिएर काम गर्नेछु। मान्य रामहरि कतिवटा ओखलढुङ्गा क्षेत्रमा 2074 वैशाख 28 गते। जुन खालको 3वटा विशेष गरेर स्थानीय तहलाई सबल बनाउने कुरा, अनि तपाईँको जिल्ला ओखलढुङ्गा जिल्लामा पुनर्निर्माण गर्ने कुरा, छिटो र प्रभावकारी रूपमा गर्ने कुरा, र साथमा तपाईँ राज्य व्यवस्था समितिमा, तपाईँ लेखा समितिमा पनि हुनुहुन्छ क्यारे, यो विपद व्यवस्थापन ऐनलाई ल्याउने कुरामा पनि तपाईँहरूको कमिटमेन्ट छ। यो कार्यान्वयन हुन्छ। अझ बढी हामी लागि पर्ने छौँ। अब तपाईँले हाम्रो यो रेकर्ड गरेर, इतिहासमै रेकर्ड गरेर राख्नु भएको छ। भोलि पनि तपाईँका छेउमा आउने मौका पर्यो भने यो कुरा हामी पनि गर्नेछौँ। त्यसैले अब यसमा हाम्रो वचनबद्धता होइन, यो नेपाली जनताका लागि मात्र होइन, अरूले पनि देख्ने गरी तपाईँले गरेकोले हामीलाई नै अब काउकुती लाग्ने वातावरण सिर्जना हुन्छ। अब हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.